यसका बारेमा म चर्चा गर्दछु। अकबरी सुनलाई कसिलाउनु पर्दैन, यो भनेको राम्रो कुरालाई जाँचिरहनु पर्दैन। त्यसपछि अर्को छ, अगुल्टोले हानेको कुकुर बिजुली देख्दा तर्सन्छ अथवा तर्सिन्छ। एकपटक चोट पाएको मानिस सधैँ डराउँछ। अचानकको पीर खुकुरीले जान्दैन, भोग्नेलाई मात्र दुःखको अनुभव हुन्छ। अब यसलाई वाक्यमा प्रयोग गर्दाखेरि कस्तो त भन्दा, उखानलाई वाक्यमा प्रयोग गर्दा र टुक्कालाई गर्दा अलिकति के छ त भन्दा भिन्न किसिमले त्यसका अर्थहरूलाई राम्रोसँगले बुझेर हामीले के गर्नुपर्छ, प्रयोग गर्ने काम गर्नुपर्छ। पहिलो नम्बरको म वाक्यमा प्रयोग गरेर यहाँहरूलाई सुनाउने काम गर्दैछु। हरि हाम्रो कक्षाकै उत्कृष्ट विद्यार्थी हो अथवा छात्र हो। अकबरी सुनलाई कसिलाउनु पर्दैन भने जस्तै उसलाई उसको ज्ञानमाथि शङ्का गरिरहनु पर्दैन अथवा जान्नेछ, उसलाई यसरी उसरी पढ भनिरहनु पर्दैन। अकबरी सुनलाई कसिलाउनु पर्दैन भनेको यही हो। यसरी चाहिँ के गर्नुहोस्, वाक्यमा प्रयोग गर्नुहोस्। त्यसपछि अर्को, अचानकको पीर खुकुरीले जान्दैन, भोग्नेलाई मात्र दुःखको अनुभव हुन्छ। तपाईँहरूले स्क्रिनसट लिनु होला। सामान्य रूपमा मैले हिजो पनि भनिसकेको छु। योभन्दा अझ बेटर तपाईँहरूसँग केही सामग्रीहरू हुन सक्छन् र तिनै सामग्रीहरूलाई आधार मानेर पनि त्यसका बारेमा विस्तृत रूपमा जानकारी लिन सक्नुहुन्छ। त्यस्तै गरिकन अर्को छ, अल्छे तिग्रो स्वादे जिब्रो, परिश्रम नगरी मिठो खान खोज्नु। अनि आ गर्दा अलङ्कार बुझिन्छ, मुख चलेपछि आशय बुझिन्छ। अर्को पड्को तेलको धुप, चाहिने कुरा नहुँदा त्यस्तै अन्य कुराले काम चलाउनु। आकाशको फल आँखा तरी मर असम्भव कुरो। राणा शासनका समयमा नेपाली जनमानसले शिक्षा प्राप्त गर्नु आकाशको फल आँखा तरी मर जस्तै थियो। आफू ताक्छु मुडो, बन्चरो ताक्छ गुडो, एउटा कुरो आँट्दा अर्को कुरो हुनु। आफू नमरी स्वर्ग देखिँदैन, अनुभव नभई ज्ञान पाइँदैन। आलु खाएर पेडाको दाग, यसको अर्थ नभएको कुरामा फुर्ती लगाउनु। इन्द्रका अघि स्वर्गको बयान, जान्नेका सामु नजान्नेको बयान महत्त्वहीन हुनु। त्यस्तै एक हातले ताली बज्दैन, सहयोग दुवैतर्फ हुनुपर्छ। एक हातमा चुल्ठो अर्को हातमा टोपी, यो चाहिँ लोग्ने स्वास्नीको ठुलो झगडालाई यसले इङ्गित गर्दछ। ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ। दुःख परेकालाई सबैले हेप्छन् अथवा सङ्कट परेकोलाई सबैले हेप्छन् अथवा आपत विपद परेकालाई सबैले हेप्छन्। औँलो दिँदा डुडुलो निल्नु, एक दिँदा सबै लिन खोज्नु। अर्को छ, कच्चा वैद्यको मात्रा यमपुरीको जात्रा, अनुभवहीनले गरेको काममा समस्या आउनु। खतीका बेला मती आउँदैन, बिग्रने बेला बुद्धि आउँदैन। त्यस्तै अर्को तपाईँहरूका निम्ति आउन सक्छ, यो चोरमाथि चकार, बाठोलाई पनि जिल्ल्याइदिनु। यो चाहिँ तपाईँहरूका निम्ति महत्त्वपूर्ण भएको हुनाले गर्दाखेरि मैले यसलाई वाक्यमा प्रयोग गरिदिएको हो। सीताराम बाजेलाई आफू बाठो छु भन्ने घमण्ड थियो, यसपालि सहर जाँदा उनी आफै ठगिएछन्। चोरमाथि चकार भनेको यही हो। अनि जति भाँडो उति चुबुरको अभाव निरन्तर रूपमा रहनु। जो चोर उसको ठुलो स्वर, गल्ती गर्नेले नै बढी साँचो बक्नु। झिँगाको शराबले डिगो मर्दैन, कसैले ईर्ष्या गर्दैमा शक्तिवालको केही बिग्रदैन। ताकपरे तिवारी नत्र गोतामे, अवसरवादी बन्नु। हाम्रा देशका नेताहरू ताकपरे तिवारी नत्र गोतामे प्रवृत्तिका छन्। दुधको दुध पानीको पानी, यथार्थ पत्ता लगाउनु। यहाँ सम्झनु होला, यहाँ यो चाहिँ अलिकति सोधिहाल्छ कि जस्तो मैले महसुस गरेर अनुसन्धानका निम्ति अलिकति अब प्रहरीतर्फ भाव हुनाले गर्दा मैले यसलाई उपयुक्त ठानेर यहाँ राख्ने काम गरेको हुँ। त्यस्तै बाघको छालामा स्यालको रजाई, एउटाको सम्पत्तिमा अर्काले रजाई गर्नु। रात्रै अग्राह पलाउँछ, समय बितेपछि वस्तुको महत्त्व हुँदैन। हिँड्ने गोरुको पुच्छर निमोट्नु भनेको जसले काम गर्छ त्यसैलाई के गर्नु, सताउने काम गर्नु। यिनीहरू चाहिँ अब त्यसपछि म यसमा केही छ भन्नुहोस् त, अरू कसैलाई के भन्नुपर्ने छ प्लिज। अरू धेरै यस्ता उखानहरू चाहिँ रहेका छन् र
ती उखानहरूलाई मैले सरसर्ती यहाँ समेट्न सकेको छुइनँ। अब तपाईँहरूलाई बोलिदिनुपर्छ भने पनि म भनिदिन सक्छु। केही नबुझ्नु भएको केही छ भने भन्नु होला प्लिज। अरूको हेर्नुहोस् है। अघि लोग्ने स्वास्नीको झगडा छ नि, हजुर हजुर, त्यो वाला वाक्यमा प्रयोग गरेर एकचोटि देखाइदिनु न सर। ए लोग्ने स्वास्नीको त्यो भन्नुहोस् त, तपाईँले स्क्रिनसट गर्नुभएको छ। एक हातमा चुल्ठो, अर्को हातमा के थियो भन्नुहोस् त सर? अर्को हातमा टुपी जस्तो लाग्छ सर। एक हातमा चुल्ठो, अर्को हातमा टुपी। यो चाहिँ लोग्ने स्वास्नीको ठुलो झगडा। जस्तै यसलाई सम्झिनुहोस् है। यो वाक्यमा प्रयोग गर्दा चाहिँ अलिकति सन्दर्भ खुलाउनु पर्ने भएको हुनाले गर्दा उखानमा अलिकति के हुन्छ, लामो चाहिँ हुन्छ। त्यसलाई त्यसरी नै अर्थ स्पष्ट पार्ने काम गर्नुपर्छ। जस्तै जीवनभरि खुसी रहन बाबुले खोजिदिएको केटी बिहे नगरेर आफैले प्रेम विवाह गरेका दीपकले त 2 महिना नपुग्दै एक हातमा चुल्ठो, अर्को हातमा टुपी पो हुन पुगेछ है। दीपकको त 2 महिना नपुग्दै एक हातमा चुल्ठो, अर्को हातमा टुपी पो हुन पुगेछ भनेपछि श्रीमान श्रीमतीका बिचमा झगडा हुन पुगेछ। बुझ्नुभयो पुकारजी? हजुर सर। पुकारजी हो जस्तो लाग्छ। हजुर सर। अरू के अरू भन्दै जानुहोस्। कसैलाई केही त्यस्तो नबुझ्नु भएको, तपाईँहरूले टिप्नु भए त्यस्तो केही छ भने भन्नु होला प्लिज। यसमा केही छ भने त्यस्तै। अब म यहाँ भनिदिँदै जाँदैछु, तपाईँहरूले सुन्नु होला। जस्तै एक हातले ताली बज्दैन, एकहोरो कुनै पनि काम हुँदैन। अर्काको नासो गलाको पासो, अर्काको सम्पत्तिले के गर्छ, पिरोल्ने काम गर्दछ। आफू भलो त जगत भलो, आफू ठिक छ भने सबै राम्रो हुन्छ। एक पन्थ दुई काज, एकै पटकमा के गर्नु, दुईटा काम गर्नु। अनि अति भएपछि खति हुन्छ, धेरै भयो भने त्यसले बिगार गर्छ। अनि अजिङ्गरको आरा दैवले पुर्याउँछ। यो भनेको के त भन्दा नचिताए पनि गर्ने भन्ने मान्छेलाई जसरी भए पनि पुग्दछ। यो भनेको अब पल्ला घरे काकाको गाँजा खाने बानी छ। सुन्नुहोस् चाहिँ वाक्य प्रयोग। पल्ला घरे काकाको गाँजा खाने बानी छ। सरकारले गाँजा बेचबिखनमा जतिसुकै रोक लगाए तापनि उनलाई जहाँबाट भए पनि गाँजा उपलब्ध भइहाल्छ। अजिङ्गरको आहारा दैवले पुर्याउँछ भनेको यही हो। त्यस्तै गरिकन अर्को काग कराउँदै जान्छ, गर्छ, पिना सुक्दै गर्छ। भन्नेले भन्दै गर्छ, काम गर्नेले गर्दै गर्नुपर्छ। कानु गोरुलाई औँसी नपुर्ने, यो पनि सम्झिरहनु होला। कानु गोरुलाई औँसी नपुर्ने। अनि त्यस्तै गरिकन काला अक्षर भैँसी बराबर, यो पनि के हो त, लगभग उस्तै हो। नबुझ्नेलाई केही न केही भन्न खोजेको। जस्तै हाम्रै हजुरआमा लेखपढ गर्न अथवा लेखपढ गर्न जान्दिनन् हैन। छोराले विदेशबाट पठाएको चिठी पनि मैले नै पढेर सुनाइदिनुपर्छ। कालो अक्षर भैँसी बराबर भनेको के गर्नु, उनी त काला अक्षर भैँसी बराबर नै छिन्। यसरी परिवर्तन गर्ने, वाक्यमा प्रयोग गर्ने। त्यस्तै गरिकन काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर, भएको काम नगर्नु, अर्कैतिर लाग्नु। त्यस्तै खाइ नपाई छालाको टोपीलाई हैन, केही पनि परिश्रमको उचित फल प्राप्त नहुनु। घाँटी हेरी हाड नेल्नु, आफ्नो औकात अनुसार खर्च गर्नु। अनि चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी, के किन पाइन्छ भन्ने आश गरेको मानिस केही पनि प्राप्त नगरी रित्ते हात फर्किनु। त्यस्तै जसको सिन छैन उसकै नाम तिखे, जसले केही गर्न जान्दैन अथवा नाम अनुसारको काम नहुनु। अनि जब पर्यो राति अनि बुढी ताती, समयमै काम नसक्ने, अनि बित्न लागिसकेपछि काम गर्न अघि सर्ने। अनि त्यस्तै गरिकन बाँदरको पुच्छर लौरो न हतियार, बिना कामको हुनु। अनि त्यस्तै गरिकन अर्को सुनारको 100 चोट, लुहारको 1 चोट। गर्नेले लगातार गरिराख्दाखेरि पनि केही नहुनु। अलि शक्तिशाली अथवा उपयुक्त भएको मान्छेले, शक्तिशाली मान्छेले एकैचोटिमा के गर्नु, काम कुरो छिन्नु। अनि त्यस्तै गरिकन हात्तीको मुखमा जिरा, धेरै खानेका निम्ति धेरै खानेका निम्ति धेरै आहार भएका निम्ति थोरै खान पाउनु। त्यस्तै गरिकन अन्य छन्, साउनमा आँखा फुटेको गोरु सधैँ हरियो देख्छ। अनि सबै
समान ठान्ने अथवा परिस्थिति बदलिएको नदेख्ने, अनि हात्ती आयो फुस्सा के नहोला भन्दा केही पनि नहुनु। नेपाली जनताका निम्ति लोकतन्त्र वा गणतन्त्र हात्ती आयो फुस्सा जस्तो भएको छ। त्यस्तै गरिकन अर्को साँडेको जुदाई बाछाको मिचाई, ठुलाको झगडामा सानातिनाहरू किचिन्छन्। अब उदाहरणका निम्ति यसलाई वाक्यमा प्रयोग गर्दा सत्ताको कुरा नमिलेर नेताहरू सधैँ झगडा गरिरहन्छन्। साँडेको जुदाई बाछाको मिचाई भने जस्तै नेतालाई त के छ र, आखिर दुःख पाउने सबै जनताले नै हुन्। यसरी अनि त्यस्तै गरिकन अर्को हेर्नुहोस्, लुटको धन फुपूको श्राद्ध, सित्तैमा पाए भनेर जथाभावी खर्च गर्नु। अनि त्यस्तै गरिकन लहरो तान्दा पहरो गर्जन्छ, यो पनि टिपिरहनु होला, यो तपाईँहरूलाई उपयुक्त हुनसक्छ तपाईँहरूका निम्ति। सानो कुरोले ठुलो कुरा उप्कन्छ। सरकारले भ्रष्टाचारीलाई कहिले कारबाही गर्ने आँट गर्न सकेन, लहरो तान्दा पहरो गर्जन्छ भन्ने डर भएर पो हो कि है। त्यस्तै गरिकन अन्य उखानहरू छन्, म यहाँ बोल्दैछु। जस्तै यो चलन चल्ती रहेको बाँदरका हातमा नरिवल, मूर्खका हातमा कुनै वस्तु पर्नु। अब जो प्रधानमन्त्री भएर पनि शक्तिको दुरुपयोग गर्नु बाहेक अरू केही राम्रो काम गरेनन्, नेताका लागि प्रधानमन्त्रीको कुर्सी त बाँदरका हातमा नरिवलको भएको छ। त्यस्तै गरिकन नाच्न जान्दैन आँगन टेढो, आफ्नो अक्षमता ढाक्न अरूलाई के गर्नु, दोष दिनु। समीप राम्रो अक्षर बनाउँदैन अनि कलम नै नराम्रो छ भनेर दोष दिन्छ। नाच्न जान्दैन आँगन टेढो भनेको यही हो। यसरी चाहिँ के गर्ने, वाक्यमा प्रयोग गर्ने। त्यस्तै गरिकन अरू यस सन्दर्भमा कसैलाई केही छ भने भन्नुहोस् है प्लिज, म टुक्कातर्फ जान्छु। प्रश्न गर्नुहोस् त प्लिज, केही छ भने तपाईँले टिप्नु भएको र मैले समेट्न नसकेको केही छ भने भन्नु होला प्लिज। यो धेरै सर अर्को हजुरले एउटा भन्नुभयो नि त्यो लुटको सम्पत्ति फुपूको श्राद्ध भनेर, उल्फाको धन फुपूको श्राद्ध, त्यही हो। त्यसको एउटा वाक्यमा प्रयोग गरिदिनु न सर। लुटको धन फुपूको श्राद्ध है, सम्झिरहनु होला। यो चाहिँ के त भन्दा सित्तैमा पाए भनेर जथाभावी खर्च गर्नु। हेर्नुहोस्, रामलाई अपुताली परेकाले आफ्ना काकाको सबै सम्पत्ति हात पारेका थिए। लुटको धन फुपूको श्राद्ध भने जस्तै आजकल उनी मोज मस्तीमा पैसा ल्याइरहेछन् है। एकदमै छोटो र मिठो भयो पुकारजी। हजुर सर, थ्याङ्क यू सर। हस्, वेलकम। हजुर अरू खालि पुकारजीले मात्रै सोधिरहनु भएको छ। गणेशजी, विद्याजी, अरू केही छ भने भन्नु होला प्लिज। मैले सबैको नाम लिन सकेको छुइनँ यहाँ। हेलो, अरू बोलिरहनु भएको छैन प्लिज। आकाशजी केही छ? अजय, अङ्कित, भूपेन्द्र, हेलो, कसैलाई केही सोध्नु छ भने भन्नुहोस् है प्लिज। म अब यो टुक्कातर्फ जाँदैछु है त। अब यो सम्झिनु होला है, टुक्का भनेको के त भन्दा यिनीहरूको आफ्नो खास अर्थ हुँदैन र खास अर्थ भए तापनि त्यसको कुनै महत्त्व हुँदैन। तिनले चाहिँ के गर्छ त भन्दा विशेष खालको अर्थ प्रदान गर्ने जुन पदावली हो, त्यो पदावली नै के त भन्दा टुक्का हो। अब विशेष गरिकन यसको निर्माण प्राय गरी क्रियापदसँग अन्य पदलाई जोडेर गर्ने काम हुन्छ। अन्त्यमा चाहिँ के हुन्छ, क्रिया नै रहन्छ। जस्तै अघि सर्नु भनेको अगाडि बढ्ने काम गर्नु, अड्डी कस्नु भनेको जिद्दी गर्नु, अनुसरण गर्नु भनेको नक्कल गर्नु, अलग हुनु भनेको हराउनु, अलपत्र पर्नु बिचल्ली हुनु। कुरै नबुझी विदेश जानेहरू काम नपाएर अलपत्र परेको सुनिन्छ। यस्ता किसिमका वाक्य टुक्काहरूलाई वाक्यमा प्रयोग गर्दा असाध्यै उपयुक्त ढङ्गले गर्नुहोस्। यसलाई चाहिँ सन्दर्भको आवश्यकता पर्दैन है।
त्यस्तै गरिकन अर्को असहाय हुनु, सहन नसक्नु, आँखाको कसिङ्गर बन्नु, यो चाहिँ हुन सक्छ है, यो आउन सक्ने सम्भावनाको हो। आँखाको कसिङ्गर हुनु, शत्रु बन्नु, बदमासहरूका बीचमा भद्र व्यक्ति पनि आँखाको कसिङ्गर हुनु कुनै नौलो कुरो होइन है। अनि त्यस्तै आँखा खुल्नु, सचेत हुनु, आँखामा छारो हाल्नु, यो चाहिँ झुक्क्याउनु होइन। चोरले प्रहरीलाई आँखामा छारो हालेर भागेछ है, यसरी चाहिँ अब यो भन्दा पनि अलिकति कस्तो भने नकारात्मक किसिमको चाहिँ नबनाइदिनु होला फेरि है। प्रहरी चोरले प्रहरीलाई कहिले आँखामा छारो हालेर भाग्न सक्दैन भन्नु होला है। अनि के हुन्छ, त्यसले सकारात्मक अर्थ दिन्छ। त्यसपछि अर्कोमा है, आँखी हुनु, शत्रु बन्नु, अनि आङ चिरिङ्ग हुनु, डर लाग्नु, आँखा काट्नु, लोभ गर्नु, आकाश पाताल हाँक्नु, धेरै गफ गर्नु, हरिबाजे कुरा गर्न थाले भने आकाश पाताल हाँक्छन्, आँखा चिसो पार्नु, रुवाउनु, गलत काम गरेर आमा बुवाको आँखा चिसो पार्नु हुँदैन, आफ्नो खुट्टामा उभिनु, आत्मनिर्भर बन्नु, आलु खानु, यो त तपाईँहरूलाई थाहा छँदैछ, असफल हुनु, आश मार्नु, निराश हुनु, त्यस्तै आन्द्रा भुँडी देख्नु, रहस्य थाहा पाउनु, अनि इतिश्री हुनु, यो पनि आइराख्ने हो, समाप्त हुनु, इन्तु न चिन्तु हुनु, लखतरान पर्नु, उन्मूलन हुनु, उन्मूलन है सम्झिरहनु होला, उन्मूलन हुनु, निर्मूल पार्नु, उल्लङ्घन गर्नु, नियम नमान्नु, अनि एक ढिक्का हुनु, मिल्नु, ओठ निचोर्दा दुध आउनु, उमेर असाध्यै कलिलो हुनु। अब यसलाई वाक्यमा प्रयोग गर्दा ओठ निचोर्दा दुध आउनेले ठुला कुरा गरेको सुहाउँदैन, ओठ मुख सुक्नु, साह्रै डराउनु, परीक्षा आउन थालेपछि त मेरो ओठ मुख सुक्न थाल्छ, ओह्रालो लाग्नु, अवनति हुनु, औँला ठड्याउनु, चुनौती दिनु, कम्मर कस्नु, लागि पर्नु, कन्सिरी तात्नु, असाध्यै रिस उठ्नु, कबुल गर्नु, बाचा गर्नु, कहर काट्नु, दुःख भोग्नु है, कहर काट्नु, यसलाई टिपिरहनु होला, यो आउन सक्छ। कान्छीले ठुलो कहर काटेर छोरालाई ठुलो मान्छे बनाइन्, अथवा पढाइ लेखाइ ठुलो मानिस बनाइन्। काली लाग्नु, डरले भुतुक्क हुनु, काँधमा काँध राख्नु, एकजुट हुनु, गाउँको विकास गर्न सबै गाउँलेहरू काँधमा काँध राखी अघि बढ्नुपर्छ, अथवा देशको विकास गर्न भन्नुहोस्, जे भन्नुहोस्। काँडा मार्नु, मन तातो पार्नु, पानीलाई धेरै नतताऊ, काँडा मारे पुगिहाल्छ नि। त्यस्तै कान काट्नु, कसम खानु, कान दिनु, मन लगाएर सुन्नु, कानमा तेल हाल्नु, वास्ता नगर्नु, कानमा बतास लाग्नु, सुन्नु, त्यस्तै कागको फुल चोर्नु, अति बाठो हुनु है। त्यस्तै कान ठाडा पार्नु, चनाखो हुनु, अनि कान फुक्नु, कुरा लगाउनु, काने खुसी गर्नु, खुसुक्क कुरा गर्नु, कुरा काट्नु, चाहिँदो कुरा गर्नु, त्यस्तै कुरा खानु, भनेको मान्नु, कुरा मिल्नु, विचार मिल्नु, कुरो बुझ्नु, आशय थाहा पाउनु, कुरा टार्नु, भनेको नमान्नु, कुरा राख्नु, मत राख्नु, कुरा उठ्नु, प्रसङ्ग आउनु, कुरामा कुरा चल्नु, प्रसङ्गमा कुरा आउनु, किनारा लगाउनु, सिद्ध्याउनु, अनि काकताली पर्नु, यसलाई लेखिरहनुहोस् त प्लिज, यो आउन सक्छ। काकताली पर्नु, संयोग मिल्नु, यसलाई वाक्यमा प्रयोग गरिदिँदैछु म। पढ्नमा साह्रै अल्छी गर्ने मदन पनि काकताली परेर प्रथम श्रेणीमा पास भएछ, हेर्नुहोस्। अनि कुदृष्टि पर्नु भनेको नराम्रो हुनु, त्यस्तै कान समाउनु, चेत्नु, त्यस्तै अर्को कुलेलम ठोक्नु, भाग्नु, खुट्टा छोड्नु, निराश हुनु, खुट्टा तान्नु, प्रगति हुन नदिनु, खुट्टो घुमाउनु, प्रभुत्व जमाउनु है, यो पनि आउन सक्छ है प्लिज। प्रभुत्व जमाउनु, सरी खुट्टो घुमाउनु है, खुट्टो घुमाउनु, प्रभुत्व जमाउनु। कति दिनसम्म नेताहरूले जनतामाथि खुट्टो घुमाउलान्, अब त जनता पनि सचेत हुन थालिसके। वाक्यमा प्रयोग, खड्गो टार्नु, समस्या समाधान गर्नु, खुत्रुक हुनु, मर्नु, खाडलमा पर्नु भनेको भड्खालोमा पर्नु, नराम्रो अवस्थामा पर्नु, खुलासा गर्नु, स्पष्ट पार्नु, खोचे थाप्नु, अप्ठ्यारोमा पार्नु, गाई जात्रे चाल चल्नु, लथालिङ्गको व्यवहार गर्नु, गोल बन्द गर्नु, सबैलाई एक ढिक्का बनाउनु, अनि गम खानु, सोच्नु, बाले निकै गम खाएर भन्नुभयो,
त अब विदेश नजा। ग्रहण गर्नु, लिनु, गति छाड्नु, अनुकूल आचरण नगर्नु, गाल टार्नु, गरिदिए जस्तै गर्नु, गाँस टिप्नु, खानु, गोता खानु, शास्ति भोग्नु, त्यस्तै घर खानु, घर सम्हालेर बस्नु, घाँटी हेरी हाल्नु, औकात हेरी काम गर्नु, घाउमा नुनचुक छर्नु भनेको दुःखलाई अझ बल्झाउने काम गर्नु, त्यस्तै घुँडा टेक्नु, हार खानु, घैँटामा घाम लाग्नु, चेतना आउनु, यो पनि आउन सक्छ है। अनि घान हाल्नु, आरोप लगाउनु, चकनाचुर हुनु, खतम हुनु, चन्द्रमा दाहिने हुनु, सबैतिरबाट लाभ हुनु, चिसो पस्नु, शङ्का लाग्नु, चाख लाग्नु, उत्सुकता बढ्नु, चित्त बुझ्नु, सहमत हुनु, छक्क पर्नु, अचम्म मान्नु, छेड हान्नु, घोचपेच गर्नु, अनि छोप लाग्नु, कम हुनु, त्यस्तै छापा मार्नु, यो आउन सक्छ है। प्लिज हेर्नुहोस् त, लेखिरहनु होला प्लिज। छापा मार्नु, तलासी लिनु। प्रहरीले छापा मार्ने क्रममा थुप्रै अवैध हात हतियार फेला पारेछ। अनि जङ चल्नु, रिस उठ्नु, त्यस्तै अर्को छ ज्वरो उखेल्नु, हटाउनु, निर्मूल पार्नु, ज्वरो गाड्नु, बलियो हुनु, जहाज डुब्नु, बर्बाद हुनु, जिब्रो टोक्नु, मर्नु, यो थाहा भएकै हो। ज्यान दिनु, हदैसम्म सहयोग गर्नु, जुङ्गामा ताउ दिनु है, मक्ख पर्नु। कप्तान वा लडाईँको प्रसङ्ग सुनाउन पाउँदा जुङ्गामा ताउ दिन थालिहाल्छन्, मक्ख पर्छन्। जिउँदै मर्नु, केही गर्न नसक्नु। यसपालिको परीक्षामा पनि उत्तीर्ण गर्न सकिएन भने त जिउँदै मर्नु सो सरह हुन्छ। अनि झन्डा फहराउनु, आधिपत्य जमाउनु, झसङ्ग हुनु, डराउनु, झाँको झार्नु, झपार्नु, झ्याली पिट्नु, प्रचार गर्नु, झारा टार्नु, नामको मात्र काम गर्नु, टाउकोमा टेक्नु। आजकालका केटाकेटीहरू बाबुआमाको टाउकोमा टेक्न पनि पछि पर्दैनन्। टाउको खानु, हैरान पार्नु, टाप कस्नु, भाग्नु, टुपी कस्नु, खुब मेहनत गर्नु, टेर पुच्छर नलाउनु, भनेको नमान्नु, ट्वाल्ल पर्नु, हेरेको हेरे हुनु, टाउको दुख्नु, चिसो पर्नु, टाउको जोगाउनु, दोषबाट बच्नु, टाढा देख्नु, पराई ठान्नु, टुपी काट्नु, जोगी हुनु, टुप्पाबाट पलाउनु, एक्कासी ठुलो ओदामा पुग्नु, टुप्पाबाट पलाउनु, एक्कासी ठुलो ओदामा पुग्नु। टुप्पाबाट पलाएका मान्छेहरूसँग हिमचिम नबढाएकै राम्रो हो। ठाडो घाँटी लाउनु, रक्सी खानु, ठाडो पुच्छर लगाउनु, भाग्नु, ठाउँ छोड्नु, औकात बिर्सनु, डाँको छोड्नु, चिच्याउनु, ठुलो स्वरले रुनु, डाँडो काट्नु, भाग्नु, डाडुमा पानी तताएर मर्नु, लाछी हुनु, कमजोर हुनु, नामर्द हुनु, डेढ अक्कल लगाउनु, अन्दाज गर्नु है, सम्झिनु होला, डेढ अक्कल लगाउनु, अन्दाज गर्नु, अनि डाँडो कटाउनु, देश निकाला गर्नु, तगारो हाल्नु, बाधा पुर्याउनु, तातो लाग्नु, जागर चल्नु। त्यस्तै गरिकन अर्को निन्याउरो मुख लगाउनु, निराश हुनु, निच मार्नु, अल्छी हुनु, नेटो काट्नु, भाग्नु, अनि मन कुडिनु, चित्त दुख्नु, मन चोर्नु, भित्री कुरा थाहा पाउनु, मन फाट्नु, मन नमिल्नु, त्यस्तै मन खिन्न हुनु, नरमाइलो लाग्नु, अनि लम्की झम्की गर्नु, त्रास देखाउनु, वचन दिनु, प्रतिज्ञा गर्नु, विलम्ब गर्नु, ढिला सुस्ती गर्नु, विवश हुनु, बाध्य हुनु, त्यस्तै स्वोत्तर हुनु, लम्पसार पर्नु, सौभाग्य प्राप्त गर्नु, अवसर पाउनु, अनि हरेस खानु, निराश हुनु, हंसले ठाउँ छोड्नु, होस गुमाउनु, हात काट्नु, अभाव हुनु है, अनि हात गोडा लाग्नु, हिँड्ने वा काम गर्न सक्ने हुनु, हात छोड्नु, पिट्नु, हात झिक्नु, कामबाट पछि हट्नु। त्यस्तै अब अर्कोमा हेर्नुहोस्, अरू म बोल्दैछु एक दुईवटा। हात लाग्नु, प्राप्त हुनु, अनि हावा खुस्किनु अथवा खुस्कनु, दिमाग बिग्रनु, हार खानु, हैरान हुनु, त्यस्तै हुरुक्क हुनु, मरिमेट्नु, हृदय खोल्नु, मनको कुरो पोख्नु, अनि हाहा पर्नु, अभाव हुनु। काठमाडौँमा सधैँ पानीको हाहा पर्छ। यसरी चाहिँ हामी के गर्न सक्छौँ, उखानहरूलाई तिनका अर्थहरू टुक्काहरूको अर्थ थाहा पाएर तिनलाई वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ। अब यसका सन्दर्भमा तपाईँका नजरमा अथवा तपाईँले अध्ययन गरेकोमा केही नबुझ्नु भएको केही छ टुक्काका सन्दर्भमा?
सर यो कन्सिरी तात्नु भनेको के होला सर? कन्सिरी तात्नु भनेको असाध्यै रिस उठ्नु है, कन्सिरी तात्नु। अब रमेशका कुरा सुनेर मेरो त कन्सिरी तातेर आयो, यसरी वाक्य प्रयोग गर्नु होला है पुकारजी। अरू केही छ भन्नुहोस्, भनिदिनु होला प्लिज। सर हजुर हजुर हजुरको स्लाइड नै चेन्ज भएन कि, पेज 37 मात्रै देखिरहेछ। होइन, यहाँ सुन्नुहोस्, यस्तो हो क्या, मैले यो स्लाइड चेन्ज नगरेकै हो होइन, यो उखान टुक्का भएको हुनाले गर्दाखेरि अब यो कति लेखिरहने भन्नु न, यसको कुनै लिमिटेसन छैन होइन। 400 500 600 यो यति छन्, यति भास्ट छ यो, त्यो भएको हुनाले गर्दा मैले महत्त्वपूर्ण केही कुराहरू चाहिँ बताइदिने काम गरे हो, त्यसलाई त्यसरी बुझिदिनुहोस् है प्लिज है। हस्, हेलो, हुन्छ सर ल। हस् हस् हस्। अब यसको लिमिटेसन नभएको हुनाले गर्दा मैले महत्त्वपूर्ण चाहिँ बोलिदिने काम गरेको हो। अब म अर्कोमा जाँदैछु है, यसलाई मैले अन्त्य गरेँ। यो आजको लगभग यो अन्तिम विषयका बारेमा म प्रवेश गर्दैछु, अनुच्छेदको विस्तृतीकरण। सुन्नुहोस्, कुनै सूत्रबद्ध पङ्क्तिको भावलाई फैल्याउनु वा फराकिलो पार्नु नै के हो त? मूल रूप विस्तृतीकरण हो। विशेष गरिकन यसमा उदाहरण, उपमा, उखान टुक्का आदिको सहायताले अस्पष्ट कुरालाई स्पष्ट पार्ने काम नै के हो त? काम चाहिँ विस्तृतीकरणमा हुने गर्दछ। र यो के त भन्दा भाव विस्तार पनि हो, सम्झिनु है। कुनै पनि जुन मूल कुराहरू हुन्छन्, सुक्ति उक्तिहरू हुन्छन्, कसैका बनाएको अर्थ, कसैका विचारहरू हुन्छन्, भनाइहरू हुन्छन्, पहिलेदेखि चलिआएका आह्वानहरू जुन हुन्छन्, तिनमा भएको जुन आन्तरिक अथवा गूढ रहस्य जुन हो, त्यसलाई खोतल्ने काम गर्नु अथवा त्यसलाई बाहिर प्रकट गर्ने काम गर्नु, उजागर गर्ने काम गर्नु चाहिँ के हो त भन्दा भाव विस्तार वा विस्तृतीकरण पनि हो। र यो अघि मैले भने यो एक प्रकारको के त भन्दा भाव विस्तार पनि हो। र कुनै भावपूर्ण विचार, कसैका महत्त्वपूर्ण उद्गार, उखान टुक्का, सुक्ति र उक्तिको मर्म बुझी तिनमा रहेको गूढ रहस्य तथा भावलाई व्याख्याका रूपमा खुलस्त पार्ने काम चाहिँ के हो त भन्दा विस्तृतीकरण हो। अब यसको ढाँचा कस्तो हुन्छ, यसका आवश्यक तत्त्वहरू के हुन्, हामीले के कुराहरू छुटाउने काम गर्नु हुँदैन लेख्दा भन्दा पहिलो कुरो हेर्नुहोस् है, 3 अनुच्छेदमा विस्तृतीकरणलाई के गर्नुहोस्, लेख्ने काम गर्नु होला। तर कसरी के त भन्दा एउटै अनुच्छेदमा पनि उल्लेख गर्ने काम गरिएको पाइन्छ यो विस्तृतीकरणलाई। र दुईटा चरणमा, एउटा चाहिँ परम्परावादी लेखन छ, अर्को चाहिँ आधुनिक लेखन छ। यस क्रममा चाहिँ के त भन्दा परम्परावादी लेखनमा चाहिँ यो भूमिका, मध्यभाग र व्याख्या, यिनलाई चाहिँ एउटै अनुच्छेदमा भूमिका खण्ड वाक्यलाई उल्लेख गरेर अनि मध्यभाग वा व्याख्या खण्डलाई पनि उल्लेख गरेर र उपसंहार वा निष्कर्ष खण्डलाई एउटै अनुच्छेदभित्र अटाउने काम गरिएको छ पाइन्छ भने आजभोलि चाहिँ यी 3वटा भागलाई छुट्टै ढङ्गले के गरिएको पाइन्छ, तयार गर्ने काम गरिएको पाइन्छ। यसकारणले गर्दा सामान्य रूपमा हामीले विस्तृतीकरण गर्दा 3वटा अनुच्छेदमा र कम्तीमा पनि के गरौँ त भन्दा 2वटा अनुच्छेदमा लेख्ने काम चाहिँ गर्नु पर्यो। अनि अर्को चाहिँ नचाहिँदा गन्थनहरूलाई थोपर्ने काम चाहिँ यसमा गर्नु हुँदैन। त्यस्तै गरिकन प्रासङ्गिक किसिमले विस्तार गर्ने काम गर्नु हुँदैन। प्राय गरी हेर्नुहोस् है, अब यसको लिमिटेसन चाहिँ के छ त भन्दा प्राय 10 वा 15 पङ्क्तिमा पुरा गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, अब यो पङ्क्तिमा विशेष गरिकन यो विस्तृतीकरण चाहिँ। तर आजभोलि के गरिएको पाइन्छ त भन्दा प्रश्नमै तोकिदिएको हुन्छ। यति शब्दमा प्रश्नले तोकिदिएको शब्द छ भनेदेखि त्यो शब्दलाई के गर्नुहोस् त भन्दा हामीले त्यति नै शब्दमा विस्तृतीकरण गर्ने काम गर्नु होला। र त्यसपछि अब अर्को शब्द, त्यसपछि
निजी व्यास शैली तथा अलङ्कार युक्त भाषाको प्रयोग गर्ने काम गर्नुहोला। निजी व्यास शैली भनेको आफ्नै वर्णनात्मक शैलीको प्रयोग गर्नु राम्रो मानिन्छ। अनि अलङ्कारयुक्त भाषा भनेको कसरी भाषालाई उपयुक्त बनाउने काम गर्ने, जस्तै उखान टुक्काहरूको प्रयोग गर्ने, अनि त्यसपछि एउटा कुरालाई बुझाएर अर्को कुरालाई उल्लेख गर्ने काम गर्ने, त्यस अर्को रूपबाट भन्नुपर्दा एउटा कुरालाई बुझाएर अर्को कुरा चाहिँ एउटा कुरा उल्लेख गरेर अर्को कुरालाई बुझाउने काम गर्ने आन्तरिक कुराहरूलाई त्यसले व्यक्त गरोस्। त्यस्तै सम्बद्ध विचारका सुरक्षासहित अविशृङ्खलित तथा अस्पष्ट अभिव्यक्तिमा जोड दिने काम गर्ने, उखान टुक्का आदिको यथोचित प्रयोग गर्ने, अनि भाषिक शुद्धतामा ध्यान दिने, अनि एक शब्दको सट्टा अनेक शब्दहरूको प्रयोग गर्ने। अब यसलाई ध्यान दिनुपर्ने कुराहरू के छन् त भन्दा, विस्तृतीकरण गर्न दिएको विषयका बारेमा पहिले गहन विचार गर्ने, त्यसको गहिराइसम्म पुग्ने काम गर्ने, त्यसको लक्ष्य के हो, त्यसले भन्न खोजेको कुरा के हो, त्यसलाई चाहिँ तपाईँले विचार गर्नुपर्छ। अनि मूल मर्म शब्दलाई के गर्नुहोस्, ध्यान दिने काम चाहिँ गर्नुहोला। त्यस्तै मूल मर्म पहिले आएर त्यसको पृष्ठभूमि, महत्त्व, उपयोगिता आदिका बारेमा सोच्ने काम गर्नुहोस्। त्यसपछि सकेसम्म बढी प्रमाण उदाहरण दिएर त्यसलाई विस्तार गर्ने काम गर्नुहोला। अनि आफूलाई थाहा भए यो फलानुको उक्ति भनेर किटान गरे पनि हुन्छ, यदि हुने, अन्यथा पुस्तक वा रचनाको शीर्षक वा पूर्व प्रसङ्गलाई हामीले दिइरहनु पर्दैन, उल्लेख गरिरहनु पर्ने कुनै आवश्यकता यहाँ देखिँदैन। तपाईँले नदिनु भए हुन्छ, त्यो दिइरहनु पर्ने कुनै आवश्यकता छैन। अनि त्यसपछि अर्को, विस्तृतीकरणका लागि दिएको जुन पङ्क्ति हो, त्यो पङ्क्ति नै तपाईँका निम्ति शीर्षक हुने भएका कारणले गर्दा त्यसलाई के गर्नु, शीर्षकका रूपमा उल्लेख गर्नुहोला। अनि शब्द वा वाक्य दोहोऱ्याउने काम गर्नु हुँदैन। यदि दोहोऱ्याउनु पर्ने अवस्था भएमा, यदि कहिलेकाहीँ शब्द दोहोरिन सक्ने अवस्था पनि हुनसक्छ, यदि त्यो दोहोरिन सक्ने अवस्था भएमा अथवा आएमा त्यो शब्दको पर्यायवाची शब्दको के गर्नुहोस्, प्रयोग गर्ने काम गर्नुहोला। र मैले यहाँ एउटा नमुनाका निम्ति प्रस्तुत गर्ने काम गरेको छु। नम्बर 1 मा शिक्षा नै देशोन्नतिको आधार। हेर्नुहोस् है, अब हेर्नुहोस्, शिक्षा भनेको परिवर्तन हो। शिक्षाले मानिसमा अन्तर्निहित फितलो विचार हटाई मानसिक स्थितिलाई सचेत तथा समृद्ध बनाउने काम गर्छ। हरेक देशवासीमा यस किसिमको भावना जगाई देशोन्नतितर्फ उन्मुख गराउनु आवश्यक हुन्छ। त्यसो भए देशका निम्ति मरिमेट्ने नागरिक तयार हुन्छन्, यो पहिलोमा। त्यसपछि दोस्रोमा, सुशिक्षित नागरिकहरूबाट नै देशको प्रशासन र चौतर्फी विकासका कार्य आदिमा महत्त्वपूर्ण टेवा पुग्न जान्छ। देशमा आइपरेका समस्याको मनन गरी त्यसको समाधान गर्ने बाटो पनि यस्तै नागरिकले पहिल्याउन सक्छन्। यही कारण हरेक देशले सकेसम्म योग्य वा शिक्षित नागरिकको उत्पादन गर्नु पहिलो तथा प्रमुख दायित्व हुन्छ। यस प्रकार निचोडमा के भन्न सकिन्छ भने, देशको सर्वाङ्गीण विकास शिक्षाबाटै सम्भव छ। अनि शिक्षा नै उन्नति र प्रगतिको मेरुदण्ड र आधार पनि हो। यसरी चाहिँ के गर्न सकिन्छ, हामीले विस्तृतीकरण गर्न सक्छौँ। र अब यसलाई तपाईँहरूलाई आवश्यक छ भने, आवश्यक जस्तो लाग्छ भने तपाईँहरूले यसलाई स्क्रिनसट गर्न सक्नुहुन्छ। स्क्रिनसट गर्नुभयो? भयो सर। हस् हस्। लगभग आजको मैले यो सन्दर्भलाई हाम्रा जति पनि थिए यो 60 पूर्णाङ्कका निम्ति तोकिदिएका कुराहरू लगभग मैले सकेको छु। यस कारणले गर्दा तपाईँहरूका कुनै जिज्ञासाहरू केही छन् भने एकपटक पुनः म लिन तयार हुन्छु। केही छ? प्लिज। हेलो सर। हजुर सर। हजुर सर, मैले आज असाध्यै थोरै विषयवस्तु थियो, त्यो कारणले गर्दा